उसले छोडेर भने मैले यो छोरा छोडेर कसरी त्यो नानी पेटमा थिए जाँदा बाउ गएको के अरे बाउ 4 गते जानुभयो 21 गते 25 गते पाएको असार पेटमै थियो नानी अहिले यति ठुलो भइसक्यो उसले बाउलाई देखाएको छैन दर्शकवृन्द उहाँ दिदीको श्रीमान चाहिँ आजभन्दा 11 वर्ष पहिला चाहिँ मलेसिया जानुभएको थियो तर 11 वर्षसम्म पनि उहाँ नेपाल फर्किएर चाहिँ आउनु भएन र उहाँले चाहिँ 11 वर्षदेखि श्रीमानको बाटो कुरेर बसिरहनु भयो 2 सन्तानलाई हुर्काउनु भयो तर पनि श्रीमानले व्यवस्था गरिरहे तर आजभन्दा 10 दिन पहिला चाहिँ उहाँ चाहिँ नेपाल आएको छु भन्ने खबर चाहिँ उहाँले पाउनुभयो नेपाल घरमै आउँछु भनेर सम्पर्क पनि भयो तर 10 दिन भइसक्दा पनि उहाँ घरमा नआइसकेपछि चाहिँ उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ र हामी उहाँलाई भेट्नको लागि चाहिँ पोखरा 31 को यो बेगनास तालमा आइपुगेका छौँ उसले फोन गर्ने 6 महिना वर्षदिन हराउने अनि फोन गर्ने गएको 2 वर्षसम्म त राम्रै पैसा पठाउनु भएको गएको ऋण पनि तिरे अनि त्यहाँपछि हराउँदै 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 गएर अनि बिमजिदेन मम्मी बाबा आउनुभयो मम्मी बाबा आउनुभयो मात्रै हो कि जतिखेर नि भन्ने र दर्शकबिन उहाँको घर चाहिँ तनहुँको भीमहाट नगरपालिका 8 को भानुमतीमा हो र अहिले चाहिँ उहाँ यहाँ पोखराको 31 मा चाहिँ भाडामा बस्नुहुन्छ र उहाँको श्रीमान जाँदा यी सानी छोरी चाहिँ पेटमै थिइन् तर अहिले हुर्केर यति ठुली भइसकिन् तर पनि श्रीमानसँग अहिलेसम्म पनि भेट हुन सकिरहेको छैन र हामीले यहाँ तस्बिर पनि राखेका छौँ उहाँको श्रीमानको र उहाँको श्रीमानको नाम चाहिँ रेशम बहादुर बिक हो र जो मलेसियामा हुनुहुन्थ्यो र 10 दिन पहिला चाहिँ नेपाल आएको भन्ने खबर छ र यहाँहरूले यो तस्बिरमा भएको व्यक्तिलाई देख्नुभयो भने पनि हामीलाई खबर गर्नुहोला अथवा नजिकको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ रेशम बिक तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका बच्चाहरू पनि यति ठुला भइसके तपाईँको श्रीमतीले निकै दुःख गरेर आफ्नो सन्तानलाई हुर्काइरहनु भएको छ र पक्कै पनि यहाँले परिवारलाई सम्पर्क गर्नुहोला नत्र भने फेरि पछि कानुनी झमेलाहरू पनि यहाँहरूले बेहोर्नुपर्ने हुनसक्छ र म थोरै यस विषयमा चाहिँ उहाँसँग कुराकानी गर्छु नाम भनिदिनुहोस् त कुमारिक हजुर घर चाहिँ कहाँ हो भीमहाट नगरपालिका तनहुँको भीमहाट के ठाउँ भन्छ हजुरको टोललाई अहिले चाहिँ हजुर यो पोखरा 31 लेखनाथको यो बेगनास्थलमा बस्नुहुन्छ होइन यहीमा बस्नुहुन्छ यही घरमा अनि हजुरको 2 बालबच्चा छ जस्तो श्रीमान बेपत्ता हुनुभएको भन्नुभएको छ अलि यो बारेमा सबै खुलाइदिनु त म विदेशबाट आएको त आज 10 दिन भयो काठमाडौँ आएको त उहाँको 2 गते आउनुभएको यहाँको 20 गते काठमाडौँबाट 9 बजे झर्नुभएको भन्नुभएको थियो साथीहरूले अनि त्यहाँबाट भोलिपल्ट नानीलाई फोन गरेर म नानी म भोलि बेलुका पर्सि बेलुका आउँछु म बेलुका नाइट गाडीमा चढ्छु भन्नुभएको अनि त्यहाँबाट आउनु भएन अनि फेरि एक दिन अगाडिसम्म मैले बिहिबार अगाडिसम्म देखेँ अनलाइनमा ऊ खोल्ने बित्तिकै मैले 1 मिनट अगाडि खोल्ने बित्तिकै देखेँ अनि देख्ने बित्तिकै अनि मैले फोन गरेपछि कहाँ हो भनेको म साथीलाई बिरामी भएर म हस्पिटल लिएर आएको साथीलाई अनि म आइतबार घर आउँछु भनेर अनि उत्तिखेरै त्यहाँबाट ब्लक गरिदिनु भएको अनि ब्लकको ब्लकै भयो भनेर हजुरको श्रीमान चाहिँ विदेशबाट 10 दिन पहिला आउनुभयो हजुर काठमाडौँ झरेको पनि थाहा पाउनुभयो कि फोन गर्नुभयो उहाँले फोन गर्नुभयो नेपालको नम्बरबाटै फोन आयो नानीले उठाए अनि पछि मैले वाट्सएपमा भएको विदेशबाट चलाउनु वाट्सएपमा आयो नम्बर अनि फोन अनलाइनमा देखेर हानेको अनि त्यहाँबाट बन्द भयो त्यसपछि हजुर घरमा आउनु भएको छैन घरमा आउनु भएको छैन अनि समयमा विदेशबाट आउँदै हुनुहुन्थ्यो 11 वर्षमा 71 सालमा जानुभएको अहिले 81 सालमा आउनु झन्डै 10 वर्ष असारको 4 गते 10 वर्ष पुरा भएर 11 लाउँछ भनेपछि 11 वर्षमा विदेशबाट आउँदै हुनुहुन्थ्यो अहिले फेरि 10 दिन भयो नेपाल आउनु भएको छ तर सम्पर्क छैन किन यत्रो 11 वर्षमा आउनु भएन सम्पर्क हुन्थ्यो कि हुँदैन थियो पैसा पठाउनु बेला बेलामा अब कहिले फोन गर्ने 6 महिना वर्षदिन हराउने अनि फोन गर्ने गएको 2 वर्षसम्म त राम्रै पैसा पठाउनु भएको गएको ऋण पनि तिरे अनि त्यहाँपछि हराउँदै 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 गएर अनि कहिले सम्पर्कमा नआउने 3-4 महिना हराउने वर्ष दिनै हराउने अनि त्यस्तै गर्नुहुन्थ्यो त्यो हराएपछि त फेरि सम्पर्कमा त आसी मेरो कहिले मोबाइल चोरिदिए सधैँ मोबाइल चोरिदिए भन्नुहुन्थ्यो कहिले हरायो कहिले चोरिदिए हजुर त्यही हो भन्ने के नाम हो श्रीमानको चाहिँ रेशम बहादुर अनि हजुरको माइती चाहिँ कहाँ हो दुलेगाउँ माघी बिहे गर्नुभएको थियो अनि जस्तो यति लामो समय अब हजुरसँग आउनु भएको रहन्छ यो नेपाल आएर हजुरलाई सम्पर्क नगर्नु भएको हो कि के रहेछ साथीहरूले नि बुझ्दा खोइ यहीँबाट 10 वर्ष भयो आएको गएन भनेर भन्नुहुन्थ्यो कि साथीहरूले सम्पर्क गरिदिएर ऊ हिजो बेलुकाको फ्लाइटमा गएको बेलुकै पुगिसक्यो भनेर साथीहरूले बेलुका 9 बजे एयरपोर्ट झरेको भनेर साथीहरूले भनेपछि भने साथीहरूले पनि गएर नेपालै भन्नुभयो साथीहरूले त अहिले त नेपाल के उसले 10 वर्ष भयो घर नगएको भनेर त उसले साथीहरूलाई भनेर साथीहरूले 10 वर्षै भयो
बिचबिचमा हराउने, 3 महिना 4 महिना हराउने, अनि हरासे बाहिर नेपाल आएर गएको, कहाँ गएर हामीलाई त त्यो केही थाहा हुन्न। अब ब्लक गर्ने हो, मन लाग्दा उसलाई मन लाग्दा खोल्ने, नत्र हामीलाई ब्लक गर्ने जति हेर। अनि यो बिचबिचमा पैसाहरू पठाउनु भयो कि भयो? बिचबिचमा पैसा पठाउने, 8 महिनामा 10,000, 6 महिनामा 15,000, त्यही हो पठाउने भनेको पैसा नि। कहिले कहीँ चाहिँ मात्रै पठाउनुहुन्छ? पहिला त रेगुलर पठाउनुहुन्थ्यो, पछि पछि 1 वर्ष त्यही भागेर काम गरेपछि, पहिला कम्पनीमा हुनुहुन्थ्यो, अहिले भागेर सेक्रेटरीमा गएपछि अनि फोन गर्ने, अनि उयो 15,000 20,000। कुन देशमा भन्नुभयो अरे? मलेसिया। मलेसियामा 10-11 वर्ष भनेपछि त्यो छोरी पनि बल्ल 10-11 वर्ष भयो होला। यो नानी पेटमा थिए जाँदा बाउ गएको, के अरे बाउ 4 गते जानुभयो, 21 गते 25 गते पाएको हो। असर पेटमै थियो नानी, अहिले यति ठुलो भइसक्यो, यति ठुलो उसले बाउलाई देखाएको छैन, त्यही फोनमा मात्रै देखिन्छ, अरू देखि छैन। बाबाले के भन्नुहुन्थ्यो तिमीलाई? तिमी कति वर्ष, 10-11 वर्ष भइसकेछ होइन, बाबालाई देखेकै छैन है? अनि मोबाइलमा त कुरा गर्ने हुन्थ्यो, भिडियो कलहरू हुन्थ्यो, के भन्नुहुन्थ्यो नि? घर आउँछु, कहिले आउनुहुन्छ भन्दाखेरि अझै रोकले टिकटै देखाइन भन्नुहुन्थ्यो, अनि कहिले दिन्छ त टिकट दिनु म भन्छु आउनु अनि भन्दाखेरि देखाइन क्यानि त भन्दै भन्नुहुन्थ्यो, अनि फोन राखिदिनुहुन्थ्यो। बाबाले केही ल्याइदिन्छु भन्नुभएको थियो? के भन्नु? एउटा मोबाइल देखाउनु भएको थियो, ओप्पो मोबाइल, अनि दाइलाई जुत्ता देखाउनु भएको थियो, मिठाई देखाउनु भएको थियो। तिमी त बाबालाई पहिलोपटक भेट्न कुरेर बसिरहेको थियो है, अनि आउनु भएन, नेपाल आएपछि फोन गर्नुभएको थियो तिमीलाई? एकचोटि फोन गर्नुभएको थियो, म बेलुका नाइट गाडी आउँछु भनेर। अनि बाबुलाई के भन्नुभएको थियो? जुत्ता ल्याइदिन्छु भन्नुभएको थियो। कति पर्छ तिमीले? 8 कक्षामा। तपाईँले हेर्नुहुन्छ यो भिडियो होइन, अनि के भन्न मन लाग्छ तिमीलाई? अब यो भिडियो होइन उहाँले पक्कै पनि हेर्नु होला, अथवा कसैले देखाइदिएन है, उहाँको लागि केही भनिदिनुहोस् त। अब जसरी हुन्छ उसरी घर आउनु, अब मैले त के भन्ने हो, यत्रो वर्षमा आउँदा छोराछोरीलाई कति आश देखाएर निराशा बनाउँदा कस्तो भयो, के भन्नु? हजुर त 10-11 वर्षदेखि अब श्रीमानकै बाटो हेरेर बस्नु भएको छ नि त होइन, अब अर्को बिहे पनि गर्नुभएको छैन, छोराछोरी हुर्काएर उसले पनि छोडेर भएन, मैले यो छोरा छोरी छोडेर कसले दिने? 11 वर्षमा मैले उसले 1 रुपियाँ कमाएर नपठाउँदा नि अहिलेसम्म मैले कति दुःख गरेर हुर्काएको छोरा। हजुर के काम गर्नुहुन्थ्यो त? मैले कहिले मेला पाता घर बनाउने काम जेमा पनि गर्छु, नगर्ने हो भने त मेरो छोराछोरी भोकै मर्छ। यहाँ चाहिँ अहिले भाडामा बस्नुहुन्छ? भाडामा बस्दै, यो घरमा बसेको नि 9 वर्ष भयो, यहाँ बसेको 9 वर्ष भयो। अनि उहाँ चाहिँ ससुरा बुवा हुनुहुन्छ? छोक त अब मैले के भनौँ त, होइन मेरो छोरो चाहिँ कहाँ छ के छ होइन, मलाई छिटोमा छिटो चाहिँ होइन, झेका पनि मान्छे हुनुहुन्छ अथवा इसमितिर कुनै केही भने मलाई झेकाइदिनु। छिटोभन्दा छिटो घर आउनु पऱ्यो जहाँ भयो नि, अरू केही छ भन्नु मन? छिटो घर आइदियो भन्नु मन लाग्यो, देख्न मन लाग्छ, भेट्न मन लाग्छ, माया लाग्छ लाग्दैन बाबाको? लाग्छ लाग्छ है। बाबा आउने काठमाडौँ आएपछि, ऊ बाबाले आउनु भनेपछि, ऊ घर नआएपछि त्यहाँदेखिबाट बिरामी भएर कति दिनसम्म मैले हस्पिटल कति दिनसम्म लिएर हिँडेको के, बिमजिँदा मम्मी बाबा आउनु भयो, मम्मी बाबा आउनु भयो मात्रै हो कि जतिखेर नि भन्ने। ए भनेपछि बाबाको लागि त्यस्तो छ है माया? ऊ त बाबाभन्दा त पर, फोन गर्दा नि बाउ छोरी मात्रै हो धेरै बोल्ने। एकपटक नदेखेको बाबालाई पनि त्यति धेरै माया लाग्यो है। हुन्छ दर्शकबिन, म चाहिँ यति बेला पोखरा 31 यो बेगनाथ ताल नजिकै छु, र एकजना दिदी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ झन्डै 11 वर्षदेखि चाहिँ नेपाल नै नआउनु भएको रहेछ मलेसियाबाट चाहिँ, र अहिले चाहिँ उहाँले नेपाल आएको भन्ने खबर पाउनुभयो, बिच बिचमा कहिले काहीँ कुराकानी पनि हुँदो रहेछ, तर झन्डै 10 दिन भइसक्दा पनि उहाँ सम्पर्कविहीन हुनुहुन्छ, र यसरी श्रीमान एकाएक बेपत्ता बनेपछि चाहिँ खोजीको लागि चाहिँ उहाँ हाम्रो सम्पर्कमा आउनु भएको थियो, र यहाँहरूले पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, र हामी यहाँ तस्बिर राख्छौँ, उहाँलाई कतै देख्नुभयो भने पनि यहाँहरूले हामीलाई सम्पर्क गरेर सहयोग गर्नुहोला भन्दै, अरू केही भन्नुहुन्छ? जतिसक्दो घर आइदिए यो छोराछोरीलाई, हजुर अरूभन्दा नि नानी बेस के रे आत्ती छ त्यही छ।
केही शङ्का छ हजुरलाई, अब कुनै अप्ठ्यारोमा पर्नुभयो कि अथवा कसै खै एयरपोर्टमा साथीले भनेको एयरपोर्टमा खै उसको त बुढी आएर लिएर गयो अरे भनेको थिएँ, अब हामी त यहीँ छन् कुन बुढी आएर लिएर गएको त्यो त अब हामीलाई त थाहा भएन, साथीको उसको त रेशमको त बुढी आएर लिएर गई भनेको थिएँ अरे, तर अनि साथीहरूले फोन गर्दा म घर गइसकेँ म घरमै हो भन्नुहुन्छ अरे, तर घरमा त आउनु भएन